साथीहरू अहिले तपाईँहरूले फेसबुकमा यी फोटोहरू निकै भाइरल भइरहेको देखिरहनु भएको होला के तपाईँहरूलाई थाहा छ यी फोटोहरू हामीले आफ्नो मोबाइल फोनबाट कसरी बनाउन सकिन्छ त जस्तै म अहिले तपाईँहरूलाई एउटा मान्छे लोकसियाका किताबहरू पढिरहेको जसको छेउमा हिमाल पनि रहोस् र त्यसको छेउमा एउटा टेबल पनि रहेको म चित्र बनाएर देखाउँछु यसमा तपाईँहरूले जति इङ्ग्लिसमा ग्रामर राम्रो बनाएर लेख्नुहुन्छ र एआईलाई बुझाउन सक्नुहुन्छ त्यति नै राम्रो एआईले चित्र बनाएर दिने गर्छ जस्तै यहाँ मैले अ वाइ स्टडी अ लोकसेवा बुक इन माउन्ट एभरेस्ट वान साइड हेज ए नेपाली फ्ल्याग एन्ड अदर साइड हेज ए बुक टेबल मैले एआईलाई एउटा व्यक्ति लोकसेवाका किताबहरू पढिरहेको हिमालको छेउमा र उसको छेउमा एउटा नेपालको झन्डा पनि भएको र उसको साइडको टेबलमा किताबहरू रहेको यस्तो प्रकृतिको चित्र बनाउनका लागि एआईलाई निर्देशन दिएको छु अब हेर्नुहोस् है त एआईलाई मैले निर्देशन दिने यति राम्रो चित्र बनाएर दिएको छ जुन तपाईँहरूले डिस्प्लेमा देख्न सक्नुहुन्छ चारवटा चित्र एआईले मलाई बनाएर दिएको छ यसलाई तपाईँहरूले डाउनलोड पनि गरेर राख्न सक्नुहुन्छ यही फोटो फेसबुकमा सेयर भएको हुन्छ अहिले निकै नै भाइरल भइरहेको पनि छ एआईलाई अङ्ग्रेजीमा तपाईँहरूले जति राम्रोसँग बुझाउन सक्नुहुन्छ त्यति नै राम्रो यसले चित्र बनाएर दिने गर्छ चित्र बनाउनका लागि तपाईँहरूले डब्लुडब्लु डट बिआइएनजी डट सिओएम डट स्ल्यास इमेज स्ल्यास क्रिएट स्ल्यास गरेर सर्च गर्नुहोला हरे साथीहरूलाई थाहा नहोला हामीले कहाँ गएर सर्च गर्ने भनेर तपाईँहरूले यसलाई गुगल क्रोम ब्राउजरमा गएर सर्च गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले स्टोरमा गएर बिङ एआई टाइप गरेर सर्च गरेर पनि यसलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा युज गर्न सक्नुहुन्छ डाउनलोड गरिसकेपछि तपाईँहरूले जोइन एन्ड क्रिएट लेखेको अप्सनमा गएर आफ्नो माइक्रोसफ्ट एकाउन्ट बनाउनु पर्ने हुन्छ माइक्रोसफ्ट एकाउन्ट बनाउनका लागि तपाईँहरूकोसँग जिमेल एकाउन्ट छ भने तपाईँहरूले बनाउन सक्नुहुन्छ त्यसपछि तपाईँहरूको च्याट जिपिटी भयो एआई भयो तपाईँहरूले यसमा आफूले चाहेअनुसारका कामहरू गर्न सक्नुहुन्छ यस्तै खालका फेसबुकमा भाइरल भइरहेका चित्रहरू पनि बनाउन सक्नुहुन्छ साथीहरू तपाईँहरूले भिडियोमा नबुझेका कुरा अथवा तपाईँहरूलाई सोध्न मन लागेको कुरा केही छन् भने कमेन्ट सेक्सनमा भन्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी साथीहरूलाई सेयर गर्न अवश्य से पनि नभुल्नुहोला आजलाई भिडियोमा यति नै थ्याङ्क्स फर वाचिङ दिस भिडियो